हाई एभ्रिवान, आजको चाहिँ यस भिडियोमा चाहिँ हामीले VS कोड कसरी इन्स्टलेसन गर्ने, सेटअप गर्ने भन्ने बारेमा चाहिँ हेर्छौँ र कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ त्यसलाई प्रोग्रामिङ गर्दाखेरि लेख्नको लागि चाहिँ हामीलाई कोड एडिटरको आवश्यकता पर्छ र सबभन्दा इम्पोर्टेन्स र सबभन्दा इफेक्टिभ कोड एडिटर भनेको माइक्रोसफ्टको VS कोड रहेको छ। अब त्यसले कसरी डाउनलोड गर्ने र हामीले कसरी युज गर्ने, कसरी प्रोग्रामिङ ल्याङ्ग्वेज अब के एक्सटेन्सनहरू हुन्छ त्यसमा त्यो चाहिँ हामी हेर्छौँ। र सबभन्दा पहिले चाहिँ हामी जान्छौँ गुगल क्रोममा चाहिँ गइसकेपछि हामी लेख्छौँ VS कोड। पहिलो लिङ्क चाहिँ आएको यहाँ क्लिक गर्ने अनि त्यसपछि चाहिँ अब म्याकको लागि यो छुट्टै हुन्छ। हाम्रो अब अटोमेटिकली चाहिँ के हो विन्डोज हो, त्यही भएर अटोमेटिक चाहिँ के हो यसले डाउनलोड फर विन्डोज भन्यो। अब यसलाई क्लिक गरेर डाउनलोड गर्ने। अब स्पिड मेरो अब नेटको अलिक फास्ट छ, त्यही भएर मेरो अलि फास्ट नै डाउनलोड भइरहेछ। अब स्पिड कम छ भने टाइम टेक्स सम टाइम। अब यो डाउनलोड भयो। अब यहाँ क्लिक गर्ने। इन्स्टलेसन भनेको हामी जस्तो कुनै पनि विन्डोज बेस चाहिँ सफ्टवेयर एप्लिकेसनहरू .ext एक्सटेन्सन भएको हो, कसरी हामी चाहिँ अरू सफ्टवेयर इन्स्टल गर्छौँ त्यस्तै यो पनि इन्स्टल गर्ने। एक्सेप्ट यो पुरै चेक गर्ने, यो गर्ने, एड ओपन रेजिस्टर कोड, एड पाथ सबै के गर्नु, नेक्स्ट गर्ने अनि देन आफ्टर इन्स्टल गर्ने। It takes some time. र हामीले चाहिँ भिजुअल स्टुडियो कोड किन युज गर्छौँ अरू पनि युज गर्न, किनभने यसले चाहिँ रिडेबिलिटी दिन्छ। किनभने अब रिडेबल भयो भने रिडेबिलिटी चाहिँ राम्रो छ भने त्यसले कोड अन्डरस्ट्यान्डिङ राम्रो हुन्छ अनि त्यसपछि यसमा भएका फिचर्सहरूलाई चाहिँ एक्सटेन्सन्सहरू इजिली अन्डरस्ट्यान्ड गर्न सकिन्छ। र माइक्रोसफ्टले चाहिँ राम्रो छ, यसले फ्रीली अहिले दिएको छ। अब पछि अब थाहा छैन, माइक्रोसफ्ट कुनै हो सबैलाई थाहा छ। यो डाउनलोड भइरहेछ, इन्स्टल भइरहेछ। यसले चाहिँ VS कोड चाहिँ डाउनलोड अब इन्स्टल भइसकेको छ। यसले लन्च गर्दा पनि हुन्छ र अब हामी अब लन्च गरिसकेपछि चाहिँ अब यसले फाइल नै क्रिएट गरेर हेर्छौँ त्यसमा के हुन्छ भनेर। अब यो VS कोड डाउनलोड गरिसकेपछि यहाँ धेरै कोर्सहरू डकुमेन्टेसनहरू पनि छ, त्यो पढ्न सकिन्छ। र यहाँ चाहिँ हामीले ल्याङ्ग्वेजहरूको कम्पाइलर्सहरू एक्सटेन्सन जस्तै C++ छ यहाँ, त्यसपछि हाम्रो C# छ, डोकर छ, डेटा साइन्ससँग रिलेटेड सेटअपहरू छ, गेट स्टार्टेड सबै युजर गाइडलाइन्सहरू यहाँ सबै यसलाई स्टडी पनि गर्न सकिन्छ। र अब हामी इन्स्टल गरिसकेपछि अब डाइरेक्ट चाहिँ फाइलतिर जान्छौँ र त्यहाँ चाहिँ हामीले एउटा फोल्डर बनाएर चाहिँ हामीले हेर्छौँ। अब फोल्डरमा गइसकेपछि हामीले चाहिँ यो पेजलाई राइट क्लिक गरेर शिफ्ट प्रेस गर्ने, राइट क्लिक गर्ने अनि यहाँ ओपन विथ कोड चाहिँ टिक गरेको थियो नि, त्यो चाहिँ यहाँलाई इजी हुन्छ। अब ओपन गर्ने, यो फाइललाई VS कोडमा खोल्दाखेरि भइहाल्छ। अब चाहिँ VS कोडमा हामी इन्ट्री लिइसकेछौँ। अब डाइरेक्ट चाहिँ कहाँ जाने, VS कोडतिर जाने। यो ट्रस्ट गर्छ, ट्रस्ट नै हो। अब यहाँ हुन्छ कि हाम्रो फाइल्सहरू हुन्छ, PPT फाइल्सहरू छ, यसलाई अब प्रोजेक्टहरू छ। अब यहाँ चाहिँ हामीले 1 2 3 4 VS कोड 5 VS कोड डाउनलोड गरिसकेपछि हामीले वेब डेभलपमेन्टमा यसलाई यस्तै एक्सटेन्सनहरू हुन्छ, जस्तै लाइभ सर्भर भनेर, अनि त्यसपछि C++ एक्सटेन्सनहरू। अब फर इक्जाम्पल अब मैले चाहिँ एउटा यहाँ example.html
फाइल बनाए। अब शिफ्ट एक्सक्लेमेसन गरेर ट्याब गर्दाखेरि यसले चाहिँ पुरै के गर्छ कोड लिन्छ। यो गरिसकेपछि अब बाँकी कुरा हामी यो HTML डक टाइप के हो, हेड के हो, अनि बडी के हो, यो हामी स्टडी गर्छौँ। पहिला चाहिँ एउटा प्रिन्ट गरेर हेरौँ वेब ब्राउजरमा। कोडिङ मास्टर नेपाली। अब यसलाई चाहिँ प्रिन्ट गर्दाखेरि यहाँ एउटा लाइभ सर्भर छ, गो लाइभ सर्भर। हामी यहाँ 5 उसमा गउँछौँ भने लाइभ सर्भर, यो चाहिँ एक्सटेन्सन के गर्नुपर्छ इन्स्टल गर्नुपर्छ। यहाँ के छ इन्स्टल, यहाँ इन्स्टल गर्छु, त्यसपछि फेरि के गर्छु इन्स्टल गर्छु। त्यसले के गर्छ डाइरेक्ट रिडाइरेक्ट गर्छ केमा ब्राउजरमा। यो इन्स्टल भयो अनि यहाँ आइकन आउँछ। अब यहाँ हामी यो सेभ गर्ने, सेभ गरिसकेपछि गो लाइभमा गएर चाहिँ क्लिक गर्दाखेरि के आउँछ हाम्रो चाहिँ आउँछ गुगल क्रोम चाहिँ आउँछ। हामीले के गरौँ यहाँ यसलाई हाम्रो क्रोममा चाहिँ के प्रिन्ट भयो हाम्रो यो फर्स्ट वेबसाइट बन्यो। कङ्ग्रेचुलेसन्स लेख्नुपर्छ, लेख्नु कमेन्ट बक्समा गएर लेख्नु कङ्ग्रेचुलेसन आई क्रिएट माई फर्स्ट वेबसाइट। यो चाहिँ के भयो हेडिङ फर्स्ट गरेर हामीले VS कोड पहिलो चाहिँ हामीले के गरेछौँ VS कोड युज गरेछौँ। अब चाहिँ हामीले सेटअप गर्दाखेरि हामीले के हेर्नुपर्छ भन्दाखेरि एक्सटेन्सन्स फाइलहरू चाहिँ हामीले क्रिएट गरेर त्यसलाई चाहिँ एक्सटेन्सन फाइल्स के हुन्छ यसमा डाउनलोड गरेर चाहिँ हामीले के गर्ने इन्स्टल गर्ने। अनि त्यसलाई चाहिँ कोड रनर्स प्रिटाइड भनेर हुन्छ, प्रिटाइड प्रिटियर। यसले के गर्छ भने कोड फर्मेट गर्छ कोडलाई, कलर कस्तो कलर यहाँ डिफ्रेन्ट काइन्ड्स अफ कलर्स छ। यसले के गर्छ भिजिबिलिटी दिन्छ र रिडेबिलिटी पनि यसले दिन्छ। र यो चाहिँ थियो हाम्रो VS कोड इन्स्टलेसन, सफ्टवेयर इन्स्टलेसन टु राइट द टु युज प्रोग्रामिङ ल्याङ्ग्वेजेस। हामी प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ त्यस कोडिङहरू गर्दाखेरि कोड एडिटरको आवश्यकता पर्छ र कोड एडिटर चाहिँ हामी के युज गरेछौँ VS कोडमा रिकमेन्ड गर्छौँ। त्यही नै युज गर्दा हामीलाई राम्रो हुन्छ। थ्याङ्क्स फर वाचिङ।